स्वतन्त्र आकाशमा गाउने आफ्नै गीत गाउन बिर्सिएपछि उसलाई आफ्नै पैतृक बोली नबुझे जस्तो लाग्छ। ऊ मानव हुनुको अभिनय गर्छ। सुनको पिंजरामा बसेर पखेटा फराउन बिर्सिएपछिको कथा हो। बादलहरू बिजुरेको भयंकर सपनाले ऊ रात बिरात छस्कन्छ। र आज म हजुर समक्ष मेरो संरचित कविता वाचन गर्न गइरहेकी छु। र कविताको शीर्षक छ यो कथा हो। यो कविताको शीर्षक सुनेर कतै पनि भ्रमित नहुनुहोला, यो कविताको रूपमा कथा हो। र सुकानुहोस् मेरो कविता, यो कथा हो। ऊ निधाउन अघि बिउजन्छ उसको सपना, ऊ निधाउन अघि बिउजन्छ उसको सपना, अनि झकझकाउँछ उसलाई बेहोसिएको अवस्थाबाट, किनकि आँखा भएर पनि अन्धो सपना देख्ने अपाहिजहरूको सहरभित्र योभन्दा अघि यस्ता धेरै सपनाहरूको निर्मम हत्या भइसकेको छ ऊ निधाएको रातहरूमा। यो कथा हो पिंजारामा कैद मैना चरेको, उसको खोसिएको स्वतन्त्रता र कुल्चिएको मौलिकताको गीत। यो कथा हो पिंजारामा कैद मैना चरेको, उसको खोसिएको स्वतन्त्रता र कुल्चिएको स्वाधीनताको गीत। अनि जिब्रो काटिएपछि फेरिएको आवाजसँगै गुमाएको मौलिकताको कथा हो यो। स्वतन्त्र आकाशमा गाउने उसको गीत गाउन बिर्सिएपछि मानव भाषी भएको उसलाई आफ्नै पैतृक बोली नबुझे जस्तो लाग्छ। ऊ मानव हुनुको अभिनय गर्छ। सुनको पिंजरामा बसेर पखेटा फराउन बिर्सिएपछिको कथा हो। बादलहरू बिजुरेको भयंकर सपनाले ऊ रात बिरात छस्कन्छ। आफ्नै मौलिकता बिर्सिएर सभ्य हुने प्रयास गरेपछिको कथा हो। उसलाई आफ्नै अस्तित्वसँग शङ्का लाग्न थालेको, यसैले हिजो आज आफू जस्तै अरूको सुरम्य आवाजले दिन रात उसलाई व्याकुल पार्दा, परत्रको अस्पष्ट बोली भन्दा आफ्नै गीत प्यारो लाग्न थालेको छ। हिजो आज खुस्टे विपनालाई त्यागेर वास्तविकतालाई अङ्गाले देखी प्रतिध्वनित उसको सुरम्य गीतले पिंजारा बाहिर स्वतन्त्र आकाशसम्म गुन्जाएर एउटा नयाँ सुर लय र ताल भर्न थालेको छ। आफ्नो पहिचानलाई स्वीकार्दै, आफ्नो मौलिकतालाई स्वीकार्दै, यो कथा हो मैनाचरीको। धन्यवाद। स्वतन्त्र हुनुको महत्त्व र हामी सबैले आफ्नोपनलाई नै आत्मसात गर्नुपर्ने आह्वान थियो कवि बबिता खालिङको यो कथा हो शीर्षक कवितामा। हृदयस्पर्शी कविताहरूले आनन्दित तुल्याउने कविहरूप्रति धन्यवादको कोसेली चढाउँदै कार्यक्रमलाई अघि बढाइरहेछु।